अहिले सङ्क्रमण अलिकति बढेको छ होइन सङ्क्रमणमा चाहिँ कस्तो देखिएको छ भने पहिला पोहोर साल जुन बेला कोभिड सुरु भयो त्यो बेला चाहिँ अलि ओल्ड एजको मान्छेहरूमा चाहिँ धेरै देखिएको थियो र बिरामी भएर अस्पतालमा भर्ना हुनेहरू पनि अलि अलि ओल्ड एजको मान्छेहरू हुनुहुन्थ्यो यसपटक चाहिँ यसले ओल्ड एज मात्रै होइन यङ्ग एजमा पनि अहिले सङ्क्रमण देखिएको छ र अस्पतालमा भर्ना हुने बिरामीहरू जो हुनुहुन्छ यङहरू पनि भर्ना भइरहनु भएको छ त्यसो भएर यो भाइरसले अलि चाहिँ आनुवंशिक परिवर्तन गर्यो कि भन्ने खालको देखिएको छ र कतिपय ठाउँमा लक्षणहरू र अनि टेस्ट गर्दाखेरि आरटिपिसिआर गर्दा एसजी नेगेटिभ भन्छ कि त्यो भनेको बेलायतमा भेटिएको भेरिएन्ट चाहिँ हो कि भन्ने चाहिँ अहिले हामीलाई लागेको छ र कतिपय हामीले जिमसुकिन्सिङ गरेको छौँ कति भेट बे, पोजिटिभ भेटिएको छ बेलायतको भेरिएन्ट जात प्रजाति र त्यसो भएको हुनाले चाहिँ लक्षणहरू पनि धेरै यङ्ग एजमा पनि धेरैजना इन्फेक्टेड भएको छ त्यसो भए बच्चा मात्रै भनेको होइन रिलेटिभ कुरा भनेको जस्तो पोहोर साल बुढाबुढीमा धेरै थियो यसपटक बुढाबुढी बच्चा बच्ची दिनुमेरका सबैमा देखिएको छ लक्षणहरू त उस्तै हो होइन तर लक्षणहरू अलि सिरियस सिभियर सी भन्छौँ नि हामी अलि जटिल लक्षणहरू देखिरहेछन् भनेको मतलब के हो भने जस्तो मान्छेहरू बिरामी पर्दैमा त अस्पताल भर्ना गर्नु पर्दैन नि र अहिले अस्पताल भर्ना गर्न पर्ने बिरामीहरूको सङ्ख्या अत्तै बढिया छ त्यसको मतलब इन्फेक्सन भएकाहरूमा चाहिँ जटिल लक्षणहरू धेरै देखिएको छ त्यसो भएर जहाँ जटिल लक्षण धेरै देखिन्छ त्यहाँ अस्पताल धेरै भर्ना गर्नुपर्ने हुन्छ र जटिल लक्षण धेरै देखिएका मान्छेहरूमा डेथ पनि धेरै हुने सम्भावना हुन्छ अब यसमा मुख्य गरी हामीले अहिले चाहिँ के कुरामा ध्यान दिएको हो भने सिमानामा जो के अरे नाकाहरू छन् त्यहाँ चाहिँ लक्षण देखिएका मान्छे सक्फर धेरैको र चाहिँ मिलेसम्म एन्टिजेन टेस्ट गर्ने गरी हामीले प्लान गरेका छौँ कति ठाउँमा व्यवस्थापन भइसकेका छ कति ठाउँमा अहिले व्यवस्थापन हामी गर्दैछौँ किनभने पोहोर साल यति बेला संसारभरि एन्टिजेन निस्किएको थिएन त्यो उपलब्धै थिएन अहिले विज्ञानले के भयो भने यो बिचमा चाहिँ एन्टिजेन हामीले फेरि एन्टिजेन एकदम क्वालिटीवाला मात्रै एन्टिजेनको कुरा गरिरहेछौँ जस्तो डब्लुएचओबाट एप्रुभ युएसएफडी एप्रु एप्रुभ मात्र चलाउन पाइन्छ चा। अरू चाहिँ एन्टिजेन चाहिँ टेस्ट म किन्ने मगाउने नै गर्न नपाउने गरी हामीले व्यवस्थापन गरेको छौँ र त्यो एन्टिजेनमा चाहिँ सत्तरीदेखि असी प्रतिशतसम्ममा पोजिटिभ देखिन्छ जस्तो आरटिपिसिआरको पनि सत्तरी पचहत्तर पर पर्सेन्टै हो होइन त्यसो भएर यो, यो तुरुन्त रिपोर्ट आउँछ आधा घन्टामा रिपोर्ट आउन सक्छ त्यसो भएको भएर सिमानाकामा र अन्त शङ्कास्पद देखिएका ठाउँमा हामी चाहिँ एन्टिजेन टेस्ट गऱ्यो भने छिट्टो व्यवस्थापन गर्न सकिन्छ चा। जो पोजिटिभ आयो उसलाई चाहिँ आइसोलेसनमा पठाउने सिम्टम छ भने अस्पतालमा सिम्टम छैन भने घरमा सम्भव भएन भने आइसोलेसन सेन्टरमा त्यसरी से चाहिँ पठाउने र जो चाहिँ नेगेटिभ आयो ऊ चाहिँ घरमै क्वारेन्टिनमा बस्नु भनेर पठाउने पाँचवटा मास्क पनि दिएर पठाउने दसवटा मास्क दिएर पठाउनु भनेको थियौँ हामीले कति ठाउँमा मास्कको पनि सप्लाई हुँदै होला पाँचवटा चाहिँ दिएर पठाएको भन्ने रिपोर्ट आएको छ र त्यसरी पठाउने एउटा सीमाको कुरा यो भयो दोस्रो कुरा हामी जुन भिडभाड अहिले भइरहेको छ होइन कति ठाउँमा अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर पच्चिसजनाभन्दा कम मान्छे दूरी कायम गरेर चाहिँ भेला हुन सकिन्छ त्यो पनि अब कति दिनपछि त्यो पनि नगर्नुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ होइन र जस्तो स्कुलहरू कलेजहरू चाहिँ सिनेमा हल भयो पार्टी प्यालेस भयो भेला जुलुस होइन भिडभाड ठुल्ठुला ग्यादरिङहरू यो चाहिँ सबै बन्द गर्नुपर्छ भनेर हामीले भनेको छौँ यो किन भनेको हो भन्ने कुरा पनि म भन्न चाहन्छु अहिले छिटपुट रूपमा कोभिड नाइन्टिनको केसहरू गएको महिनाको भन्दा बढेर गयो अस्पतालमा आइसियुमा बिरामीहरू धेरै नै भएर भइसकेका छन् होइन यसबाट के बुझिन्छ भने अहिले अब कोरोनाको ग्राफ चाहिँ उकालो लाग्यो अब बढ्न थाल्यो अब हामीले चाहिँ ध्यान दिएनौँ भने फेरि चाहिँ इन्फेक्सन एकदम बढेर जान्छ यसलाई कहीँ न कहीँ यसको के अरे कोरोना सर्ने जुन साइकिल छ नि ट्रान्समिसन हुने जुन चेन छ त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ त्यो ब्रेक गर्नु भनेको भिडभाड नगर्ने दूरी कायम गर्ने मास्क लगाउने सेनिटाइज गर्ने होइन र लक्षण देखियो भने तुरुन्त जाँच गराएर उपचार पनि गर्ने हो त्यो गर्नका लागि हामीले भिडभाड हुने सबै व्यवसाय पेसालाई चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गरेर गर्न चाहिँ मिल्छ तर त्यो भनेको के हो भने एकदम भिडभाड गरेर डिस्टेन्स कायम नगरिकन अब कुनै पनि काम गर्न मिल्दैन भनेको लास्ट इयरको भन्दा त हामीसँग व्यवस्थापन धेरै राम्रो छ किनभने पोहोर साल त हामीलाई रोगको बारेमा पनि थाहा थिएन अनि रोगलाई व्यवस्थापन गर्ने पनि कति कुराहरू थाहा थिएन र अहिले चाहिँ हामीलाई के थाहा छ भने अक्सिजन एकदम धेरै चाहिँ रहेछ होइन उपचारको लागि औषधिहरूको रोल चाहिँ कम रहेछ भन्ने कुरा हामीलाई थाहा भयो होइन जस्तो रेमडेसिभिरकै कुरा थियो नि या रेमडेसिभिर नभएर मान्छे मर्ने भए भन्ने थियो नि विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने रेमडेसिभिर दिँदा र नदिँदामा मान्छेको सर्भाइभलमा फरक परेन भने तर अस्पतालमा डाक्टरले रेमडेसिभिर हुन्न भनेपछि त बिरामीले त जहाँबाट नि खोजेर ल्याउनु कोसिस गर्नुपऱ्यो त्यसो भएर हामीले पनि इन्डियाबाट बङ्गलादेशबाट रेमडेसिभिर ल्यायौँ कति चाहिँ गिफ्टको रूपमा ल्यायौँ कति किनेर ल्यायौँ र सप्लाई गऱ्यौँ होइन अब अहिले त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के देखियो भने अक्सिजन चाहिँ एकदम धेरै चाहिने रहेछ भन्ने कुरा देखियो अरू सपोर्टिभ ट्रिटमेन्टहरू चाहिन्छ भन्ने देखियो र जरुरी पऱ्यो भने मान्छेहरूलाई आइसियुमा राख्नुपर्ने रहेछ भेन्टिलेटरमा पनि हाल्नुपर्ने हुन सक्ने रहेछ आइसियुमा जान नपर्ने बिरामीहरूलाई हाई डिपेन्डेन्सी युनिटमा राखेर उपचार गर्न सकिने रहेछ भन्ने कुरा हामीले सिक्यौँ सबभन्दा महत्त्वपूर्ण पोहोर सालको अहिलेको परिवर्तनमा के छ भने पहिला डाक्टर नर्सहरू बिरामीलाई छुन गाह्रो मान्थे अहिले त्यो अवस्था अलि छैन किन छैन भने एउटा त डाक्टर नर्सहरू सबैले सिक्नु भयो हामीले सिक्यौँ कस्तोबाट सर्ने कस्तोबाट नसर्ने भन्ने थाहा पायौँ आखिर उपचार गर्दै मात्र सर्दो रहेन रहेछ भन्ने प्रमाणित पनि भयो डाक्टर नर्सहरूले एक डोज भए पनि खोप लगाउन पाउनु भएको छ अब दोस्रो डोज हामी यही वैशाखको सातदेखि एघारमा लगाइदिन्छौँ फेरि होइन त्यसले गर्दा चाहिँ डाक्टर नर्सेसहरू अलि तयार हुनुहुन्छ अर्को कुरा लजिस्टिकको कुरा पिपी नै नभएर यहाँ कत्रो पिपी भएन भने डाक्टरले हामी कामै छोडिदिन्छौँ भन्नेसम्म थ्रेट आएको थियो लास्ट इयर होइन अहिले हामीले पिपिईको व्यवस्था गरेका छौँ र कतिपय पिपी चाहिँ नेपालभित्रै पनि बनाउन सकिँदो रहेछ भन्ने कुरा पाटन अस्पतालको आविष्कार केन्द्रको उदाहरणहरू छन् हामीसँग होइन त्यसो भएर अहिले हामी अलि तयारै छौँ तर तयार पनि एउटा एक्सटेन्टसम्म भइन्छ नि त होइन लाखौँ दसौँ लाख, लाख मान्छे इन्फेक्टेड हुनुभयो भने त म्यानेज गर्न फेरि गाह्रो हुन्छ किन विकसित देशहरूमा त एकदम गाह्रो परे थियो अहिले पनि परिरहेछ भने होइन हाम्रो जस्तो साधन स्रोत कम भएको देशमा त हामीले त फेरि कोभिडको मात्रै उपचार गरेर भएको छैन नि त हाम्रो दैनन्दिन काम पनि गर्नु पर्या छ भ्याक्सिन पनि लगाउनु पर्या छ नन कोभिड बिरामीको पनि उपचार गर्नु पर्या छ अरू इम्युनाइजेसनका कार्यक्रम पनि चलाइरहनु पर्या छ त्यसो भएको भएर हामीसँग भएको साधन स्रोत बाँडिन्छ नि त होइन अरू पनि सेवा दिनु पऱ्यो त्यस हिसाबले हामीले अहिले चाहिँ व्यवस्थापन गरेका छौँ चा। हाम्रो चाहिँ स्वास्थ्य सेवा विभागले चाहिने सरसामानहरूको पनि जोहो गरेर राखेको छ र रा, अहिले पनि प्रक्रियामा छ कति कुराहरू अब बढ्यो भने एकदम छिटै किन्न पनि जस्तो पोहोर साल चाहिँ अलि अप्ठ्यारो परेको थियो हामीलाई यसपटक चाहिँ नेपाल सरकार मन्त्री परिषदले अर्जेन्ट पऱ्यो भने डाइरेक्ट पनि पर्चेज गर्न मिल्ने गरी चाहिँ व्यवस्थापन गरिदिएको छ सरकारले होइन त्यसो भएर त्यो कुरा पनि हामीले गर्नलाई अलि सजिलो भएको छ सजिलो भएको छ भनेर बिरामी पर्नु हुँदैन होइन उपचार गर्न अलि सजिलो छ उपचार गर्ने ठाउँ छ भनेर बिरामी पर्ने कुरा त गर्नु भएन किन यसमा त रिस्क जोडिएको छ ज्यानै जाने सम्भावना छ धेरै सिरियस भयो भने अरू समस्याहरू पनि आइपर्नेवाला छन् त्यसो भएर हाम्रो व्यवस्थापन अझ व्यवस्थित पनि गर्नुपर्छ यदि कहीँ कमी कमजोरी छन् भने ती कमी कमजोरीलाई पनि हामीले चाहिँ हटाउनुपर्छ र हामी चाहिँ एकदम सबै नागरिक समाज राज्य र रा सबै नागरिक तपाईँहरू पत्रकारहरू हामी स्वास्थ्य कर्मीहरू सबै मिलेर हामी चाहिँ यो रोगको विरुद्धमा जुझ्नुपर्छ जुट्नुपर्छ र परास्त गर्नुपर्छ त्यसको कुनै विकल्प छैन हामीसँग आजको दिनमा